नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु न्युरो र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। मसँग रहेको छ न्युरो। अब मैले यस न्युरोलाई राम्रोसँग केलाउँछु। न्युरोलाई यसरी केलाउनु पर्छ। न्युरोको लास्टको भाग कोही यस्तो जिनो हुन्छ, त्यो जिनो भागलाई फाल्नु पर्छ। अब मैले सबै न्युरोलाई यसरी नै केलाउँछु। न्युरोमा मिसाउनको लागि मैले दुईटा आलुलाई काटेर रेडी बनाएर राखेको छु। अब लागौँ न्युरो र आलुको तरकारी बनाउनतिर। तरकारी पकाउनको लागि मैले एउटा भाँडोमा 4-5 चम्चा तेल राखेको छु। तेललाई राम्रोसँग तताउनु पर्छ। तेल तातिसकेपछि काटेको प्याज र हरियो खुर्सानीलाई तेलमा राख्छु। प्याज हल्का रातो भइन्जेलसम्म यसलाई यतिकै तेलमा फुटाइराख्नु पर्छ। प्याज यतिको रातो भएपछि पहिला आलु राखेर भुट्नु पर्छ। आलु एकछिन चलाएपछि यसमा अब थोरै बेसार राख्ने र स्वादअनुसार नुन पनि राख्ने र यसमा काटेर राखेको टमाटरलाई पनि एड गरिदिने। अब यसलाई राम्रोसँग चलाइदिनु पर्छ। राम्रोसँग चलाएपछि पिसेर राखेको लसुन र अदुवालाई पनि मिसाइदिने र राम्रोसँग चलाइदिने। यति राखिसकेपछि अब मैले अघि केलाएर राखेको न्युरोलाई यसमा एड गर्छु। राखिसकेपछि अब मैले यसलाई राम्रोसँग चलाइदिन्छु। हाम्रो आलु पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। न्युरो यतिको भुटिसकेपछि अब मैले यसमा 1 चम्चा जति जिरा धनियाको धुलो राख्छु। राखिसकेपछि यस जिरा धनियाको धुलो चारैतिर मोरिने गरेर राम्रोसँग चलाइदिन्छु। हाम्रो न्युरो र आलुको तरकारी पाकिसकेको छ। मैले ग्यास पनि निभाइसकेको छु। मैले अब यस न्युरो र आलुको तरकारीलाई एउटा भाँडोमा खनाएर राख्छु। हजुरहरूलाई मैले बनाएको न्युरो र आलुको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यसको साथसाथै यदि मैले बनाएको रेसिपीहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।